तीन जना को समूह में आगे अपरिचित हाथ हथियारधारी को समूह ने अंधाधुंध गोली चलाई निर्माण हत्या सब बीत इस विश्वक प्रख्यात पर्यटकीय रंगमंच जस्तों स्थान में दिन दहाड़े सोझो पर्यटक व्यवसाय को हत्या हुँदा समेत प्रहरी प्रशासन बाट उक्त हत्या में संलग्न अपराधी को खोजी हुन नसकेकोले इस क्षेत्र में रहकर संपन्न व्यवसाय तथा स्थानीय बासिंदा असाध्य आतंकित भएको स्थिति छ। स्मरणीय छ यो दुखद घटना इस क्षेत्र में पहिलो पटक घटेको छ। राज्य प्रशासन बाट दोषीलाई तुरंत कड़ा बंद कड़ा कारवाही गर्नको लागि संपूर्ण पर्यटन व्यवसाय तथा स्थानीय जनमानस को जोरदार चाहना मान्दै निम्न मागहरू प्रस्तुत गर्दछौं। यदि यी मागहरूप्रति व्यवस्था हुन गए इस क्षेत्र का संपूर्ण व्यवसाय तथा जनता निम्न बमोजिम को विशेष कार्यक्रम इस पत्रकार सम्मेलन मार्फत जानकारी कराइन गरी खाने मान्छेलाई गरी खाना दिनुपर्छ। जो यसरी हथियार बोकेर घर घर में आएर मान्छे को हत्या गर्छ भनेदेखि त्यो हथियारहरूलाई आतंककारी घोषणा करें चाँडोभन्दा चाँडो कारवाही गरिदिनु हुनको लागि हाम्रो उपस्थित भएका संपूर्ण महानुभावहरुको तर्फबाट नेपाल सरकारलाई चाहिँ हामी यही मीडिया तर्फबाट भन्न चाहन्छौँ र हामीले गर्नुपर्ने सहयोग चाहिँ हामी सबै तर्फबाट चाहिँ गरिरहेको छौँ हाम्रो परिवारको तर्फबाट र एकजना जुन परिवारले एकजनाले काम गरेर चाहिँ घरमा भएको सात आठजना मान्छे पाल्नुपर्ने स्थितिमा त्यो मान्छेको हत्या हुँदाखेरि के कसो हुन्छ भन्ने कुरा हजुरहरूलाई हाम्रो नेपाली समाजमा भएको कुराहरू अवगत भएकै कुरा हो। यो हामीले मैले सबै कुरा भनिराख्नुपर्ने छैन। हेर्नुहोस् एक व्यवसायी एउटा पेसाकर्मी एउटा गरिखाने वर्गको चाहिँ एउटा निर्ममतापूर्वक हत्या भएको छ। त्यो चाहिँ लगभग यो खुम्बु क्षेत्रमा नै पहिलो एउटा प्रतिनिधि घटना भएकोले त्यसमा चाहिँ हामी सबै एउटा अझै यो हामी खुम्बु पेकका चाहिँ एउटा यो पर्यटन व्यवसाय गर्ने गरिखाने वर्गहरू चाहिँ अलिक बढी नै सचेत हुनुपर्ने जस्तो देखिन्छ र यसबाट नै हामीले एउटा ठुलो पाठ पनि सिकेका छौँ जस्तो लाग्छ मलाई। दिउँसै मान्छेको ज्यान दिने हतियारको बारेमा चाहिँ कुनै सूचना नभएको कारणले यसलाई चाहिँ राज्यलाई चाहिँ एउटा दबाब दिनको लागि जुन फरक किदुले यो कार्यक्रम आयोजना गर्नुभएको छ उहाँलाई यो कार्यक्रम आयोजना गरिदिनु पर्ने धन्यवाद दिन चाहन्छु खुम्बु खुम्जुङवासीको तर्फबाट। यहाँ आज एकजना फरकको फाकदिङको जनताको हत्या भएको छैन, यहाँ खुम्बुवासीको हत्या भएको छ, यहाँ नेपाली जनताको हत्या भएको छ, यहाँ एकजना नागरिकको हत्या भएको छ। यसमा खुम्बुवासी मात्र होइन यहाँ सम्पूर्ण नेपाली जनताले चाहिँ विशेष चासोको साथ खोज्नुपर्ने बेला आएको छ। चाँडोभन्दा चाँडो यस्तो किसिमको हत्यालाई पहिचान गरी सबैको सामु कारवाहीको दायरामा ल्याउनको लागि म हार्दिक अनुरोध गर्दछु। द्वन्द्वकालमा पनि हामीले धेरै यस्तो समस्याहरू भोग्न विवश बन्यौँ, हामीले कमाई खान पाएनौँ, अब कमाएर आफ्नो बालबच्चा पाल्न सकिन्छ कि भनेर हामी अगाडि बढ्न लागेको बेलामा हाम्रो एकजना साथी व्यवसायी साथी त्यो पनि स्थानीय रूपमा त्यो क्षेत्रमा कर्म गरेर आफ्नो भविष्य देख्ने साथीमाथि आक्रान्त रूपमा आक्रमण भएको छ। आज तिन दिन बितिसक्दा पनि सरकार चुप छ, प्रशासन मौन छ, योभन्दा लाचारीपन सरकारको केही हुन सक्दैन। त्यसैले म पर्यटन व्यवसायीहरूको छात्र सङ्गठन चाँडको तर्फबाट यो घटनाप्रति घोर आपत्ति र भर्सना गर्न चाहन्छु। तपाईँहरूले गर्ने कुनै पनि कार्यक्रममा चाँडको सहयोग रहनेछ, साथ रहनेछ, यो आन्दोलनमा हाम्रो शरीर अत्यन्त जोरदार रूपमा रहनेछ, त्यसको नेतृत्व गर्न चाँडको अध्यक्षको हिसाबले म तयार छु, एकता कायम गर्न चाहन्छु। मलाई आशा छ यो पत्रकार सम्मेलनको सम्मेलन पश्चात नेपाल सरकारले प्रहरी प्रशासनले जुन अपराधी हुन् जसले चाहिँ त्यत्रो ठुलो चाहिँ अपराध गरेर त्यहाँबाट बाँके त्यसलाई समातेर चाहिँ न्यायको कटघरामा उभ्याउन सक्छ भन्ने मलाई म विश्वास राख्छु। जयचन्द्र शेर्पाको पार्थिव शरीरमा एउटा खता लगाएर पठाइदिउँ भनेर म यहाँ आउँदाखेरि मलाई जति नमिठो जति नराम्रो लागेको थियो त्यस्तो कहिले भएको थिएन, किनभने उहाँ आफ्नो काल गतिले मर्नु भएन। उहाँलाई एउटा अपराधीको समूहले गोली हानेर निर्मम हत्या गरियो आफ्नै घरमा बस्दा बस्दै, त्यो गजेन्द्रको छातीमा गोली हान्ने बन्दुक तपाईँ हामी यहाँ भएको सबैको छातीमा छ नि ताकिरहेको हामी महसुस गर्दछौँ। जबसम्म अपराधीले पक्राउ गरेर घुम्न सक्दैन तबसम्म हामी सरकार
हाम्रा भोट लिएर जाने विभिन्न पार्टीका प्रतिनिधिहरू र हाम्रो देशको डिक्युटी जनताको ट्याक्स खाएर बस्ने सुरक्षा निकाय समेत असफल भएको हामी घोषणा गर्दछौँ। धन्यवाद। यो दुवै घटनाको म वर्णना गर्न चाहन्छु। र फराक शेर्पा किदुपले राज्यले उपेक्षा गर्दा गर्दा थकित भएका आर्जित भएका शेर्पा समुदायमा एउटा नयाँ किसिमको ऊर्जा र तरङ्ग अब पैदा भएको अनुभूतिका साथ यस्तो खालको दुःखद घटनाहरूप्रति अब सङ्गठित भएर एउटा आवाज उठाउँदै अब हामी उहिलेको त्यो शेर्पा र पहिला हामीले हेरिने दृष्टिकोण र पहिला गर्दै आएको जस्तो खालको अवहेलना अब हामी मान्ने छैनौँ र हामी पनि अधिकारको लागि सचेत भएको छौँ र हाम्रो हामीमाथि हुने कुनै पनि किसिमको अत्याचारको विरुद्धमा हामी सङ्गठित भएर एकजुट भएर प्रतिकार गर्न सक्षम भइसकेका छौँ भन्ने हिसाबले एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ र यो कार्यक्रम आयोजना गर्नुहुने फरक शेर्पा किदुपले म हार्दिक आभार व्यक्त गर्नु। यत्रो दिनदहाडे यत्रो अपराध हुँदा पनि शान्ति सुरक्षा दिन त्यहाँ तैनात भएका प्रहरीहरूले अहिलेसम्म अपराधीको सुराकी एउटा गिरफ्तारी नभएको खण्डको सन्दर्भमा म सर्वप्रथम नाम्चेमा खटिएका प्रहरी निरीक्षकको तत्काल निलम्बन गरियोस् भन्ने त्यो पनि माग राख्न चाहन्छु। दोस्रो कुरा, माओवादी जनयुद्ध कालदेखि विगतमा त्यस क्षेत्रमा प्रहरी सेना र प्रशासनको संलग्नतामा धेरै अपराधिक घटना घटेको हामीले बुझेका छौँ। त्यस कारणले यो घटनामा पनि सेना प्रहरी र प्रशासनको संलग्नता छैन भन्ने आधारहरू सायद कमै छ। त्यस कारणले त्यो आशंकातर्फ पनि सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। तेस्रो कुरा के हो भन्दाखेरि, यदि त्यो अपराधी मेरो सङ्घीय समाजवादी पार्टीकै पनि कार्यकर्ता रहेछ भने त्यसलाई न्याय जनताको अदालतमा उभ्याउन म तयार छु र यहाँ मञ्चमा आसिन सम्पूर्ण सोलुखुम्बुका विभिन्न दलका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, यस्तो अपराधीलाई कुनै पनि हालतमा संरक्षण दिन हुँदैन। त्यस्ता खालको संरक्षण कुनै पार्टीले दिन्छ भने त्यो पार्टीको विरुद्धमा नै हामी उभिन तयार छौँ। फरक शेर्पा किदुकले तोकेको मितिमा हामीलाई जाने धेरै कुराहरूमाथि आशंक पैदा भएको छ, त्यो आशंकाको दायरामा भएका व्यक्तिलाई तत्काल गिरफ्तार गरेर छानबिन अगाडि बढाइयोस्। अन्यथा फरक शेर्पा किदुकले घोषणा गरेको कार्यक्रममा सङ्घीय समाजवादी पार्टी सोलुको एकदम एकबद्धता जनाउनेछौँ र त्यसप्रति हामी एकदम कटिबद्ध भएर चाहिँ तपाईँको साथ दिने हाम्रो प्राण प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र यो घटनामा यो हत्यामा त्यहाँ सहभागी जो चाहिँ तिनजना हत्याराहरू अथवा सुटरहरू भनिएको छ, ती जो जे भए तापनि अहिले चाहिँ अब चाहिँ प्रारम्भिक रूपमा चाहिँ हामीले के भन्न सकिने देखिन्छ भने यो कुनै सामान्य व्यक्तिगत रिस इको आधारमा मात्रै नभएर यो अत्यन्तै जघन्य आपराधिक गिरोहबाट एउटा योजनाबद्ध ढङ्गले घटाइएको घटना हुन सक्ने सहजै आकलन गर्न सकिन्छ। र यसमा एउटा चाहिँ सोलुखुम्बु जिल्लाको त्यसमा पनि सगरमाथा क्षेत्रको जो पर्यटन व्यवसाय र व्यापार व्यवसायमा चाहिँ पछि एउटा अवरोध पुर्याउने एउटा कुनियतको साथ नै घटाइएको घटना हुन सक्ने देखिएकोले यो घटनालाई हामीले अत्यन्तै गम्भीर रूपमा लिनु जरुरी छ। म नेपाली काङ्ग्रेसको उम्मेदवार मात्रै हो, संसद नेपाली काङ्ग्रेसको होइन, सोलु सम्पूर्ण सोलुवासीको संसद हो। पहिला समग्र जनताले मलाई चुनेर पठाएको हुनाले आज ठुलो सोलुवासीलाई एउटा ठुलो चुनौती भएको छ। त्यो चुनौती के भन्दाखेरि ज्यानको संरक्षणको चुनौती भएको छ, सम्पत्तिको चुनौती भएको छ, शान्ति सुरक्षाको चुनौती भएको छ। त्यस कारणले म एउटा जनप्रतिनिधिको हिसाबले तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, जनता र सरकारको बिचको पुलको काम जनप्रतिनिधिले गर्ने भएको हुनाले तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु, त्यो काममा कमी आउन दिने छुइनँ, एक आउन दिने छुइनँ, दुई आउन दिने छुइनँ, तिन आउन दिने छुइनँ।